नमस्ते एन्ड स्वागत गर्दछु यो एजुकेसन टिभीमा म अरुण आचार्य र आज हामी सुरु गर्छौं भोलोमेट्रिक एनालाइसिसको नेक्स्ट भिडियो। र यो टपिकमा हामी थोरै एडभान्स फर्ममा हाम्रो एक्जाममा कस्तो कस्तो क्वेशन आइरहेछ त्यो ट्राई गर्नेवाला छौं र सजिलो टपिक बिस्तारै बिस्तारै सिम्पल फर्मुला युज गर्दै हामी यहाँसम्म आइपुगेको छौं। कसैलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। र आजको भिडियोमा चाहिँ एउटा अलिकति एडभान्स खालको क्वेशन छ हामीसँग र त्यो सुरु गर्छौं। र म अरुण आचार्य, सबैजना कपी कलम लिएर अगाडि बसिहाल्नुस् र हामी सुरु गर्दै छौं भोलोमेट्रिक एनालाइसिस। र एउटा क्वेशन लेखौं फर्स्टमा। क्वेशन नम्बर फर्स्टमा what volume of यति मसँग एउटा क्वेशन छ र योलाई सल्भ गर्नको लागि हेर्नुस् है राम्रोसँग। what volume of 95% S2SO4 density equal to 1.85 gram per cc and what mass of water must be added to prepare 100 cc of 15% solution of S2SO4 density equal to 1.1 gram per cc छ। क्वेशन सिम्पल जस्तो पनि लाग्छ, क्वेशन थोरै डिफिकल्ट जस्तो पनि लाग्छ। तिमीलाई कस्तो फिल भइरहेछ आफ्नो एक्सपिरियन्स हेर्नु होला। सजिलो जस्तो पनि देखिन्छ तर कहीँ हेर्दाखेरि अलिकति डिफिकल्ट छ जस्तो पनि लाग्छ। अब यसलाई सल्भ गर्नको लागि फर्स्ट पार्टमा क्वेशन बुझ्न जरुरी छ। हेर्नुस् है, क्वेशन बुझ्यौ भने त यो क्वेशन सल्भ गर्न गाह्रो खासै छैन। डिफिकल्ट क्वेशन हो तर यसको लागि एनालाइज गर्नको लागि फर्स्ट पार्टमा क्वेशन राम्रोसँग याद गर्नुस्, राम्रोसँग हेर्नुस् क्वेशनले के भन्दैछ त। र क्वेशनले के भन्दैछ भन्दाखेरि फर्स्ट पार्टमा व्हाट भोल्युम अफ 95% S2SO4 भनेको छ। निकाल्नु पर्ने भोल्युम अफ S2SO4 छ र सँगसँगै क्वेशनले के पनि भन्दियो व्हाट मास अफ वाटर भनेको छ। मास अफ वाटर पनि निकाल्नु पर्ने छ र भोल्युम अफ S2SO4 पनि निकाल्नु पर्ने छ, मास अफ S2SO4 पनि निकाल्नु पर्ने छ। सेकेन्ड टपिकलाई मास अफ वाटरलाई अहिले मैले केही डिस्क्राइब गर्दिन। फर्स्ट पार्टको क्वेशन सल्भ गर्नको लागि मलाई के भइदियो भने क्वेशन सल्भ हुन्छ होला त, त्यो फर्स्टमा एनालाइज गरौँ। मलाई क्वेशनमा के दियो भने, के गिवन छ भने हाम्रो क्वेशन सल्भ गर्न सजिलो हुन्छ होला त, त्यो फर्स्टमा याद गर्नुस्। र यसलाई डिस्क्राइब गर्नको लागि हेर है, यसलाई डिस्क्राइब गर्नको लागि मैले गिवन सार्छु फर्स्ट पार्टमा। गिवन चाहिँ सार्न आउनु पर्यो। गिवन सार्न आएपछि त क्वेशन धेरै कुरा आफै सल्भ भइहाल्छ। र क्वेशन गिवन सार्दाखेरि हेर्नुस्, गिवनमा भनेको छ भोल्युम अफ S2SO4 निकाल्नु पर्ने छ रे। S2SO4 इक्वल टु V1 इक्वल टु व्हाट? ठिक छ यहाँसम्म? भोल्युम अफ S2SO4 निकाल्नु पर्ने छ। क्वेशनले के दिएको छ? डेन्सिटी अथवा स्पेसिफिक ग्रेभिटी एउटै कुरा हो। डेन्सिटी अफ S2SO4 इक्वल टु 1.85 ग्राम पर सीसी। यहाँसम्म पनि लेख्न आइरहेछ। एन्ड व्हाट मास अफ वाटर, यसलाई मैले अहिले हेरिन। A day to prepare 100 cc of 15% S2SO4 भनेको छ। यसको सेकेन्ड पार्टमा फेरि क्वेशनले के दियो? भोल्युम अफ S2SO4 गिवन दिएको छ। S2SO4 B2 इक्वल टु 100 cc क्वेशनले गिवन दिएको छ। पर्सेन्टेज पनि दिएको छ।
15% of S2SO4, percentage of S2SO4 equal to 15%. फर्स्ट पार्टमा पनि क्वेशनले पर्सेन्टेज दिएको छ. पर्सेन्टेज अफ S2SO4 इक्वल टु 95%. 95%. डेन्सिटी अफ S2SO4 दिएको छ क्वेशनले सेकेन्ड पार्टमा. डेन्सिटी अफ S2SO4 1.1 ग्राम पर सीसी. हेर्नुहोस् है राम्रोसँग क्लियरली याद गर्नु होला. क्वेशनले के गिवन दिएको छ, के गिवन दिएको छैन. फर्स्ट पार्टमा राम्रोसँग याद गर्नुहोस्. क्वेशनले मलाई V1 निकाल्नु भनेको छ. V1 निकाल्नु पर्ने छ र V1 निकाल्नु पर्ने छ. यो सोलुसनमा लगेर पानी थपेपछि मेरो V2 यति भएको छ रे. यो सोलुसनमा लगेर V1 मा लगेर वाटर एड गरेपछि, पानी हालेपछि यसको सोलुसन, यसको भोल्युम चेन्ज भएर 100 सीसी भएको छ भने निकाल्नु पर्ने भोल्युम अफ S2SO4. र यो क्वेशन सल्भ गर्नको लागि राम्रोसँग याद गर्नुस्. यो क्वेशन सल्भ गर्नको लागि तिमीहरूले यो क्वेशन सल्भ गरेर, यो क्वेशनलाई सल्भ गरेर केही गरी इफ पोसिबल भयो तिमीहरूले यसलाई सल्भ गरेर तिमीहरूले N1 निकाल्न सक्यौ. यो सल्भ गरेर तिमीहरूले N2 निकाल्न सक्यौ. नर्मालिटी अफ S2SO4 यसमा कति छ र पानी एड गरेपछि नर्मालिटी कतिमा चेन्ज भयो त, केही गरी त्यो निकाल्न सक्यौ भने V1 अननोन छ. क्वेशन सल्भ गरेर N1 निकाल्यौ. V2 गिवन दिएको छ. क्वेशन सल्भ गरेर N2 निकाल्यौ भने यो कुरा निकालिसकेपछि तिमीहरूले V1 निकाल्नको लागि N1 V1 इक्वल टु N2 V2 वाला फर्मुला युज गर्न सक्छौ. यसलाई हामी नर्मालिटी इक्वेसन भन्छौं. N1 V1 इक्वल टु N2 V2 युज गर्न सकिन्छ र यो इक्वेसनको नाम हो नर्मालिटी इक्वेसन्स. मुखमा स्माइल आइरहेछ हेर्नुस् त. त्यस्तो धेरै गाह्रो कुरा छैन है केही पनि यहाँ हेर. जस्ट मैले बारम्बार भनिरहेको छु कि V1 अननोन दियो, तिमीहरूले क्वेशन सल्भ गरेर केही गरी N1 निकाल्न सक्यौ भने पोसिबल देखियो भने, क्वेशनले V2 दिएको छ, सल्भ गरेर यहाँबाट N2 निकाल्न सकियो भने N1 V1 इक्वल टु N2 V2 युज गर, काम सल्भ, केही गर्नै पर्दैन. अब यहाँसम्म आइसकेपछि N1 V1 इक्वल टु N2 V2 युज गर्दाखेरि, हेर यहाँ N1 V1 इक्वल टु N2 V2 युज गर्दाखेरि यस्तो केसमा फर्स्टमा त N1 नोन हुनु पर्यो नि. फर्स्टमा त N2 नोन हुनु पर्यो नि. N1 र N2 नोन भयो भने पो तिमीहरूले त्यो इक्वेसन युज गर्न पायौ त. अब N1 र N2 निकाल्नको लागि क्वेशनले मलाई पर्सेन्टेज दिएको छ. क्वेशनले मलाई स्पेसिफिक ग्राभिटी दिएको छ. पर्सेन्टेज दियो, स्पेसिफिक ग्राभिटी दियो. पर्सेन्टेज र स्पेसिफिक ग्राभिटी दिन्छ भने यस्तो केसमा नर्मालिटी निकाल्ने एउटा फर्मुला छ, कतिको याद छ? पर्सेन्टेज र स्पेसिफिक ग्राभिटी दिन्छ भने यस्तो केसमा नर्मालिटी निकाल्ने एउटा फर्मुला छ. त्यो फर्मुला भने कस्तो हुन्छ त? तल लेख्छु है, पहिले लेख्छु अनि हेर्नु होला कस्तो हुन्छ भनेर. थोरै तल लेख्छु. नर्मालिटी इक्वल टु यसलाई मैले N1 लेख्छु. 10 into percentage into specific gravity or density divide by equivalent weight.
हामीलाई यो एउटा फर्मुला थाहा छ हेर्नुस् है we know that normality equal to 10 into percentage into specific gravity divide by equivalent weight अहिले हामीसँग equivalent weight त unknown छ क्वेशनले मलाई equivalent weight दिएको छैन नदिएर के भयो त हामीलाई equivalent weight निकाल्न आउँदैन हामीलाई equivalent weight निकाल्न आउँदैन त यस2 यासो4 छ भने यसको इक्विभ्यालेन्ट वेट निकाल्न गाह्रै भएन इक्विभ्यालेन्ट वेट अफ यस2 यासो4 इक्वल टु मोलिकुलर वेट डिवाइड बाइ बेसिसिटी मोलिकुलर वेट यस2 यासो4 को 2 into 1 प्लस यसको 32 प्लस 4 into 16 डिवाइड बाइ दुईटा रिप्लेसेबल हाइड्रोजन काटाङकुटुङ पार यसमा कति आउँछ 49 इक्विभ्यालेन्ट वेट पनि नोन भयो पर्सेन्टेज क्वेशनले गिवन दिएको छ डेन्सिटी पनि क्वेशनले गिवन दिएको छ भनेपछि नर्मालिटी निकाल्नको लागि 10 इन्टु पर्सेन्टेज कति दिएको छ 95 इन्टु स्पेसिफिक ग्रेभिटी कति दिएको छ 1.85 डिवाइड बाइ 49 काटाङ कुटुङ गर्नुस् 35.86 आउँछ नर्मालिटी 35.86 आउँछ नर्मालिटी अफ यस2 यासो4 सिम्पल छ है राम्रोसँग याद गर्नुस् कन्फ्युज हुनु भएन है ज्ञानै छौ सल्भ पनि गर्न सकिरहेछौ जस्ट यसमा फर्मुला चाहिँ याद गर्नु पर्यो 10 इन्टु पर्सेन्टेज इन्टु स्पेसिफिक ग्रेभिटी डिवाइड बाइ इक्विभ्यालेन्ट वेट अब यसपछि सेम वेमा n2 पनि निकालौं हेरी normality equal to 10 into यसलाई n2 लेखिन्छ 10 into percentage into specific gravity divide by equivalent weight 10 into 15 into 1.1 divide by 49 किन यहाँ पनि s2 यासो4 नै छ s2 यासो4 नै छ भने यहाँ के नै हुन्छ 49 नै हुन्छ कन्फ्युज नहुनु होला काटाङ कुटुङ पार्यो भने 3.36 नर्मालिटी आउँछ 3.36 यान आउँछ यो भनेको नर्मालिटी भयो सेकेन्ड को लागि फर्स्ट को लागि 35.86 निकालियो सेकेन्ड को लागि 3.36 नर्मालिटी निकालियो यहाँसम्म निकालिसकेपछि यहाँसम्म गरिसकेपछि अब याद गरौँ क्वेशन कतिको डिफिकल्ट थियो कतिको सिम्पल छ भन्ने कुरा चाहिँ n1 छ v1 अननोन n2 निकालियो v2 क्वेशनले दिएकै छ निकाल्नु पर्ने v1 गाह्रो छ त अब के युज गरिन्छ नर्मालिटी इक्वेसन युज गरिन्छ है मैले थोरै माथि मेट्छु यहाँ थोरै मेटेर मैले के लेख्छु युजिङ नर्मालिटी इक्वेसन ठीक छ के लेख्ने यसमा अब युजिङ नर्मालिटी इक्वेसन भनेको n1 v1 इक्वल टु n2 v2 n1 v1 इक्वल टु n2 v2 युज गर्नु पर्यो n1 भनेको नर्मालिटी अफ 35.86 इन्टु v1 अननोन छ इक्वल टु n2 भनेको 3.36 v2 भनेको 100 हुन्छ रे v2 मलाई क्वेशनले 100 दिएको छ अब यहाँबाट निकाल्नु पर्ने v1 मल्टिप्लाई गर डिवाइड गर काटाङ कुटुङ बनाऊ ठ्याक्कै 9.36 cc आउँछ
9.36 सीसी आउँछ। हेर्नुस् है राम्रोसँग यहाँ कुरा काहीँ कन्फ्युजन भएको छ भने कमेन्ट गरिहाल्नु होला। डिफिकल्ट छैन नि, सिम्पल छ, आत्तिनु भएन हैन त। अब हेर्नुस् यसपछि v1 = 9.36 आयो। यो नै हाम्रो के हो त रिक्वायर्ड भोल्युम अफ S2 SO4। हामीलाई के चाहिएको थियो S2 SO4 को भोल्युम चाहिएको थियो। हिन्स हामी तल के लेख्छौं फर्स्ट पार्टमा भोल्युम अफ 95% S2 SO4 v1 = 9.36 सीसी। यसको भोल्युम 9.36 सीसी रहेछ। ठिक छ, यहाँसम्म कन्फ्युज त भएको छैन नि? यहाँसम्म कसैलाई कन्फ्युजन त भएको छैन नि? अब यसपछि हेरौँ, यसलाई कन्टिन्यू गर्दै जाउँ र कन्टिन्यू पार्टमा कहाँसम्म जाउँ त भन्दाखेरि सेकेन्ड पार्टमा क्वेसनले मलाई व्हाट मास अफ वाटर एडेड भनेको छ। स्टार्टिङको S2 SO4 मा कति वाटर एड गरेपछि, कति मास अफ वाटर एड गरेपछि यसको भोल्युम चेन्ज भएर 100 सीसी पुग्छ निकाल भनेको छ क्वेसनले। हेर्नुस् है राम्रोसँग, स्टार्टिङको S2 SO4 को भोल्युम भनेको 9.36 सीसी छ। 9.36 सीसी मा कति भोल्युम अफ वाटर एड गरौँ भने यसको भोल्युम चेन्ज भएर 100 सीसी हुन्छ होला। दुईटा चकलेट छ, दुईटा चकलेटमा कतिवटा चकलेट थपो भने चकलेटको संख्या 10 हुन्छ होला त। अलरेडी दुईटा छ, पुर्याउनु पर्ने मसँग अहिले अन्तिममा 10 वटा चकलेट छ भनेपछि कतिवटा एड गर्नु पर्ला? 8 वटा चकलेट थपियो भने टोटल नम्बर अफ चकलेट कति हुन्छ? 10 हुन्छ। बुझिरहेको छ यहाँसम्म? स्टार्टिङमा S2 SO4 को भोल्युम 9.36 सीसी छ। यो भोल्युममा कति अमाउन्ट अफ वाटर एड गरेपछि यसको भोल्युम चेन्ज भएर 100 सीसी हुन्छ होला त। यो माइनस यो हो कि हैन? फाइनल भोल्युम यति छ, इनिशियल भोल्युम यति छ। फाइनल माइनस इनिशियल भनेको अमाउन्ट अफ वाटर एडेड अथवा भोल्युम अफ वाटर एडेड। यहाँसम्म बुझिराख्नु भएको छ? फाइनल माइनस इनिशियल गरियो भने भोल्युम अफ वाटर एडेड आउने रहेछ। कति भोल्युम एड गरेको भन्ने कुरा आफसेआफ सल्भ हुने रहेछ। अनि भोल्युम निकालिसकेपछि त मास निकाल्न खासै गाह्रो नहुनु पर्ने, फिजिक्स पढेको मान्छे अलिअलि बुझ्नु पनि भएको छ होला। भोल्युम निकाल्न आउँछ भने त मास निकाल्न खासै गाह्रो छैन। किन छैन त्यो पनि देखाउँछु है, राम्रोसँग हेर्नुस्, नझुकिनु होला। फर्स्टमा पहिले यहाँसम्म त गर्न आउनु पर्यो नि। अब भोल्युम अफ वाटर एडेड अगेन लेख्छु। भोल्युम अफ वाटर एडेड कति भोल्युम एड गरेको त? B2 माइनस B1 100 माइनस 9.36 100 माइनस 9.36 गर 90.64 आउँछ सीसी। 90.64 सीसी आउने रहेछ। यो चाहिँ हाम्रो भोल्युम अफ वाटर एडेड भयो। यति भोल्युम हामीले वाटर थपेको रहेछ। निकाल्नु पर्ने यो हो त, भोल्युम निकाल्नु पर्ने हो त हामीलाई। क्वेशन राम्रोसँग पढ, त्यहाँ हेरै राम्रोसँग क्वेशनले के भनेको छ। क्वेशन चाहिँ पढ्नु पर्यो फर्स्टमा। क्वेशनले त मलाई मास निकाल भन्दैछ, हामीले के निकाल्यौं? यहाँ भोल्युम निकाल्दैछौं। निकाल्नु पर्ने मास छ। फिजिक्स पढ्नु भएको मान्छे भोल्युम निकालेपछि मास निकाल्नको लागि डेन्सिटी इक्वल टु मास बाई भोल्युम भन्ने फर्मुला थाहा छ। डेन्सिटी इक्वल टु
मास बाई भोल्युम भन्ने फर्मुला थाहा छ कि छैन? मास निकाल्नको लागि डेन्सिटी अफ वाटर, कसको मास निकाल्नु पर्ने? वाटरको। त्यही कारणले गर्दा हामीलाई के थाहा छ? डेन्सिटी अफ वाटर कति हुन्छ रे? 1 ग्राम पर सीसी। 1 ग्राम पर सीसी हुन्छ। डेन्सिटी इक्वल टु फर्मुला के छ? मास डिवाइड बाई भोल्युम हुन्छ। यो पनि तपाईले गर्न सक्नुहुन्छ। निकाल्नु पर्ने मास, डेन्सिटी मेरो 1 हुन्छ, 1 इन्टु भोल्युम कति एड गरेको छ? 90.64 ग्राम भयो। क्वेसन पनि सल्भ भयो। हिन्स अमाउन्ट अफ वाटर एडेड इक्वल टु 90.64 ग्राम। हिन्स mass of water added equal to 90.64 ग्राम। मलाई लाग्छ पक्कै पनि बुझ्नुभयो होला हैन? यहाँसम्म गर्न आइरहेछ नि, कन्फ्युज चाहिँ हुनु भएन है, झुक्किनु भएन। सबै सिम्पल कुराहरू छन्। जोड्दै हामीले यहाँसम्म आइपुगेका छौँ। तुना बान्दै हैन त? हरेक कुरालाई सिम्पलबाट जोड्दै हामी डिफिकल्ट पनि सल्भ गर्दैछौँ। हामी धेरै जान्ने हुन लागिसक्यौँ है। नआत्तिकन हेर्नु होला। यसपछि नेक्स्टमा हेरौँ एउटा क्वेसन, त्यो अलि सिम्पल पनि छ तर कसैलाई गाह्रो लाग्न पनि सक्छ। सिम्पल क्वेसन ट्राई गराउँछु, सिम्पल वेमै। ल नेक्स्ट क्वेसन हेर्नुस्। क्वेसनले भन्दैछ 500 cc of 2n Na2CO3 are mixed with 200 cc of 3n2SO4 and volume was diluted to 1 liter. Will the resulting solution be acidic, basic or neutral? Also calculate the molarity of the dilute solution भनेको छ क्वेसनले। सिम्पल छ, हेर्नु होला यहाँ राम्रोसँग। क्वेसनले त्यस्तो डिफिकल्ट कुरा केही दिएको छैन, सिम्पल कुराहरू छन्। फर्स्टमा क्वेसन बुझ्न सक्नु पर्यो, बारम्बार त्यही भन्छु। क्वेसन बुझिदिन्छ भने त रमाइलो आफसेआफ लागिहाल्छ कि। एक्जाममा पनि हामीलाई मेन कारण एक्जामले डर लाग्यो होइन कि, क्वेसन्स हाम्रो पढ्ने बानी छ नि। पढ्ने हामीसँग कन्टिन्युस पढ्ने बानी नै छैन घरमा। जब कुनै कुरामा एउटा लगाव कन्टिन्युस हुँदैन नि, त कन्टिन्युस लगाव नभएको ठाउँमा गएर आफूले केही कुरा ट्राई गर्दाखेरि पक्कै पनि काहीँ न काहीँ डर लाग्छ। तपाईले मजाले एक्जाम देख्दै गर्नुस् त कन्टिन्युस। पछि गएपछि एक्जाम भनेको यस्तै हो भन्ने फिलिङ आइहाल्छ नि। त्यही कारणले कहिले पनि नडराउनु होला पढ्ने कुरामा। चाहिँ एउटा बुकले, अ बुक क्यान चेन्ज द लाइफ। एउटा बुकले मान्छेको लाइफ चेन्ज गर्न सक्छ। त्यही कारणले गर्दाखेरि राम्रोसँग फोकस गर्नु होला। हाम्रो एउटा मेन पार्ट नै यही हो। यहाँभन्दा पछाडि के गर्ने त? वाट नेक्स्ट? यत्रो दुःख गरेर यहाँसम्म पढिसकेको छ साइन्स, अब मेन लाइफ चेन्ज हुने भनेको यो भन्दा पछाडि +2 भन्दा पछाडि के चुज गर्छौ त्यसमा डिपेन्ड गर्छ। अहिलेसम्म दुःख गरिसकेको छ लाइफको, र यो दुःख पनि केही होइन, जस्ट यो भनेको स्टार्टिङ फेज मात्र हो। मेन दुःख त आउनै बाँकी छ नि भाइ हो। र त्यो दुःख स्टार्ट गर्नको लागि रेडी भएर बस्नु होला। र त्यो दुःखको लागि सजिलो पार्नको लागि चाहिँ +2 को बेस राम्रो हुनुपर्छ। त्यसमा गएर स्माइल गर्नको लागि जब +2 को बेस राम्रो हुन्छ, यो बेस राम्रो छ भने कुनै पनि एक्जाम देऊ, कुनै पनि इन्ट्रान्स देऊ, कुनै पनि ठाउँमा गएर तिमीहरू के कम्पिटिसन गर, तिमीहरूको नाम निस्किन्न भनेर कसैले पनि भन्न सक्दैन। ग्यारेन्टी नाम निस्किनेवाला छ यदि तिम्रो बेसिक नलेज राम्रो छ भने, हैन? त्यही कारणले राम्रोसँग फर्स्टमा के भन्दैछ यसले, हरेक कुराहरू साना टर्महरू चाहिँ टच गर्दै जानु होला, पढ्दै जानु होला।
हाम्रो भिडियो मात्र हेरे पनि भोलि पर्सि इन्ट्रान्समा कस्तो कस्तो क्वेसन आउँछ भन्ने कुरा पनि यहीँबाट सबै कुरा क्लियर हुन्छ कि। त्यही कारणले यहाँसम्म फोकस गर्दै जाउँ, हेर्दै जाउँ, कतिको गाह्रो छ त्यो पनि ट्राई गर्दै जाउँ, गाह्रो कुरालाई सिम्पल बनाउँदै जाउँ है त। अब यसमा हेरौँ, क्वेसनले भन्दैछ 500 cc अफ 2N Na2CO3 यसलाई लगेर यो एसिडसँग मैले मिक्स गरेको छु र यो एसिडसँग मिक्स गरेपछि यो पार्टलाई Na2CO3 लाई H2SO4 सँग मिक्स गरिसकेपछि यसको भोल्युमलाई पानी हालेर 1 लिटरमा चेन्ज गरियो। मिक्स गरिसकेपछि यसको मिक्सरमा लगेर पानी एड गरियो र पानी एड गरेपछि मिक्सरको सोलुसन चाहिँ के गरियो त भन्दा 1 लिटरमा चेन्ज गरियो र मिक्सरको सोलुसनलाई 1 लिटरमा चेन्ज गरिसकेपछि क्वेसनले भनेको छ will the resulting solution be acidic or basic or neutral? रिजल्टिङ सोलुसन के होला हाम्रो, एसिडिक होला कि बेसिक होला कि न्यूट्रल होला, त्यो निकाल भन्दैछ क्वेसनले, त्यो निकाल भन्दैछ क्वेसनले। र अल्सो क्वेसनले के पनि भन्दियो, क्याल्कुलेट द मोलारिटी अफ डाइल्युट सोलुसन। यदि एसिडिक बेसिक न्यूट्रल केही छ भने अन्तिममा रिजल्टिङ सोलुसनको मोलारिटी पनि निकाल भनेको छ। क्वेसन धेरै धेरै बेसिक सिम्पल क्वेसन्स, कसैको अलिकति गर्न सजिलो भइरह होला, कसैको यही क्वेसन देखेर हुन्छ नि कान पनि राता राता भइरहेछ होला नजानेर, त्यो हुन सक्छ। के गाह्रो छ र हैन, आत्तिनु पर्दैन, हामी आत्तिनेवाला छैनौँ क्वेसन देखेर कहिले पनि। र हेर्नुहोस् यसमा यो क्वेसनलाई फर्स्टमा जस्ट याद गर, हामीलाई के थाहा छ भन्दा सोलुसन न्यूट्रल हुनको लागि इक्वल भोल्युम अफ एसिडलाई इक्वल भोल्युम अफ बेसले न्यूट्रलाइज गर्न सक्छ। जति भोल्युम अफ बेस त्यति नै भोल्युम अफ एसिड हुन्छ भने सोलुसन न्यूट्रल हुन्छ होला। जब भोल्युममा गिवन भोल्युममा अनब्यालेन्स आउँछ, जब एसिडको भोल्युम बढी हुन्छ सोलुसन एसिडिक हुन्छ, जब बेसको भोल्युम बढी हुन्छ सोलुसन बेसिक हुन्छ। अब हामीलाई गिवन क्वेसन मध्ये कसको भोल्युम बढी छ कसको भोल्युम कम छ त्यही निकाल्नु पर्छ फर्स्ट पार्टमा। अब यहाँ याद गर्नुहोस् 500 cc अफ 2N Na2CO3, सी यो भनेको गिवन भोल्युम अफ Na2CO3 दिएको छ रे। Na2CO3 को भोल्युम कति दिएको छ 500 cc अफ 2N Na2CO3, 2N Na2CO3। यहाँ नर्मालिटी 2 छ, यसलाई 1 मा चेन्ज गर। 1 मा चेन्ज गर्नको लागि 500 into 2 cc अफ 1N Na2CO3। यति कुरा त सायद अब मैले भन्नु पर्दैन होला, जान्नै भइसक्यो। 2 ले मल्टिप्लाई गरेको किन भन्ने कुरा चाहिँ यसलाई नर्मालिटी सधैँ 1 मा लाने। 5 into 2 भनेको 100 10, 5 ले 2 लाई मल्टिप्लाई गर्यो भने 10 हुन्छ। 1000 cc भयो, त्यही कारणले गर्दा cc अफ 1N Na2CO3, 1000 cc अफ 1N Na2CO3। अनि मलाई क्वेसनले फेरि अर्को के दिएको छ, H2SO4 को भोल्युम दिएको छ। भोल्युम अफ H2SO4 इक्वल टु 200 cc अफ 3N H2SO4, 200 cc अफ 3N H2SO4। नर्मालिटी अहिले पनि 3 मा छ, 1 मा चेन्ज गर। cc अफ 1N H2SO4 कति हुन्छ हाम्रो यहाँ ठ्याक्कै 600 cc अफ 1N H2SO4, 600 cc अफ 1N H2SO4। यहाँसम्म गर्न आइरहेछ, यहाँसम्म गर्न आइरहेछ।
यो क्वेशनको फर्स्टमा यहाँ याद गर्नुस्, यो 400 हो है, सरी 200 लेखेको छु। यहाँ 400 सीसी अफ 3N2SO4, यहाँ पनि मैले 400 बनाउँछु, यहाँ पनि 400, 1200, 200 राखेर गर्दा पनि हुन्छ, गाह्रो नहुने हैन। हाम्रो एक्जाममा यही क्वेशन आएको छ, त्यही कारणले गर्दा मैले स्लाइटली क्वेशनलाई चेन्ज गरेँ। अहिले 200 को ठाउँमा 400 बनाएको छु है, एउटै कुरा हो, केही गाह्रो छैन। भनेपछि 400 सीसी अफ 3N2SO4, सी 400 into 3 सीसी अफ 1N2SO4 कति आयो लास्टमा? 1200 सीसी अफ 1N2SO4। अब हेर्नुस् है, यहाँ हामीलाई के थाहा छ, सोलुसन न्यूट्रल हुनको लागि नर्मालिटी सेम को केसमा नर्मालिटी फेरि इक्वल हुनै पर्छ, डिफरेन्ट नर्मालिटीमा कम्पेयर गर्न पाइँदैन है। यो कुरा चाहिँ बुझ्नु होला। मैले बारम्बार नर्मालिटी यहाँ पनि 1 मा यहाँ पनि 1 मा लगाएको छु नि। किन लगायो त भन्दा सेम नर्मालिटीमा इक्वल भोल्युम अफ एसिडले इक्वल भोल्युम अफ बेससँग रियाक्सन गर्छ भने मात्र सोलुसन न्यूट्रल हुने हो। यो कुरा क्लियर हुनुहोस्। फर्स्टमा यो कुरा चाहिँ क्लियरली याद गर्नु पर्यो। फर्स्टमा सेम नर्मालिटीमा इक्वल भोल्युम अफ एसिडले इक्वल भोल्युम अफ बेससँग रियाक्सन गर्दाखेरि सोलुसन न्यूट्रल हुन्छ। नर्मालिटी सेम छ, सेम नर्मालिटीमा 1000 सीसी अफ Na2CO3 ले 1000 सीसी अफ H2SO4 सँग रियाक्सन गर्दा रियाक्सन न्यूट्रल हुने हो। 1000 सीसी अफ Na2CO3 ले यहाँ पनि 1000 सीसी अफ H2SO4 भएको भए सोलुसन न्यूट्रल हुन्थ्यो। तर क्वेशनले के दियो, सल्भ गर्दा के देखियो त भन्दा 1000 सीसी अफ Na2CO3 छ, 1200 सीसी अफ H2SO4 छ। 1000 सीसी चाहिँ Na2CO3 छ, 1200 सीसी चाहिँ H2SO4 छ। 1000 सीसी ले 1000 सीसी अफ H2SO4 सँग मात्र रियाक्सन गर्छ। यसले एसिड सँग रियाक्सन गर्दै थियो, यो सकिहाल्यो, के मात्र बाँकी छ सोलुसनमा? अब एसिड मात्र बाँकी छ। 1000 ले 1000 सँग के गर्छ? रियाक्सन गर्छ। इक्वल भोल्युम अफ बेसले इक्वल भोल्युम अफ एसिड सँग रियाक्सन गर्छ। सी अब मसँग के बाँकी भयो त? एसिडको भोल्युम बढी छ भने एसिड नै बाँकी हुन्छ। सोलुसनमा जे बाँकी भयो सोलुसन त्यस्तै हुन्छ। अहिले एसिडको भोल्युम बढी छ भने सोलुसन के भयो? एसिडिक नै भयो। क्लियरली याद गर्नु भएको छ? सोलुसन एसिडिक नै किन भयो त? एसिडको मात्रा बढी छ, एसिडको भोल्युम बढी छ। क्लियर याद गर्नुभयो? We know that, लेख्नु तल हेरे। We know that for neutral solution 1000 ml cc of 1 Na2CO3 reacts with completely with 1000 cc of 1 N2SO4। हामीलाई के थाहा छ त भन्दा 1000 cc of Na2CO3 ले 1000 cc of H2SO4 सँगै रियाक्सन गर्छ भने सोलुसन न्यूट्रल हुन्छ। but given volume of H2SO4 is 1200 cc, so H2SO4 is in excess, H2SO4 बढी भयो, hence solution is acidic in nature।
इज एसिडिक इन नेचर्स। त्यही कारणले गर्दा सोलुसन के भयो त? एसिडिक भयो। सोलुसन एसिडिक भयो। हामीले एसिडिक, बेसिक, न्यूट्रल त निकालेर सकियो। क्वेशन यहाँ इन्डिङ भएको छैन के? बुझ्नुभयो त यहाँसम्म? क्वेशनले फेरि सोध्दैछ क्याल्कुलेट द मोलारिटी अफ डाइल्युट सोलुसन। क्याल्कुलेट द मोलारिटी अफ डाइल्युट सोलुसन निकाल्नु भनेको छ। क्याल्कुलेट द मोलारिटी अफ डाइल्युट सोलुसन निकाल भनेको छ क्वेशनले। र मोलारिटी अफ डाइल्युट सोलुसन निकाल्नको लागि अब हामी यहाँ के युज गर्छौं त भन्दाखेरि सोलुसनमा के बाँकी छ त अहिले? यहाँ एसिड बाँकी छ कि बेस बाँकी छ? एसिड बाँकी छ। एसिडको कति भोलम बाँकी छ? कति भोलम चाहिँ एक्सेस भयो त? 1000 ले 1000 सँग रियाक्सन गर्यो भने बाँकी भनेको जम्मा 1200 सीसी अफ H2SO4 थियो। 1200 मध्ये 1000 सीसी चाहिँ मेरो रियाक्सनमा युज भइसक्यो। 1000 सीसी युज हुन्छ भने बाँकी भनेको जस्ट कति मात्र हो? बाँकी भनेको जस्ट 200 सीसी। 200 सीसी मात्र के बाँकी छ? वाटर बाँकी, H2SO4 बाँकी छ, एसिड बाँकी छ। बाँकी भएको एसिडमा लगेर पानी हालियो। बाँकी भएको एसिडमा लगेर पानी हालियो र कति बनाइयो भोलमलाई? बाँकी एसिडमा लगेर पानी हालेर यसको भोलमलाई 1 लिटरमा चेन्ज गरियो। 1 लिटरमा चेन्ज गरेपछि क्वेशनले भनिदियो यसको रिजल्टिङ मोलारिटी कति हुन्छ त? रिजल्टिङ मोलारिटी कति हुने हो त? र केही गरी क्वेशन सल्भ गरेर रिजल्टिङ सोलुसनको नर्मालिटी निकाल्न सक्यो भने राम्रोसँग याद गर्ने त्यहाँ रिजल्टिङ सोलुसनको केही गरी नर्मालिटी निकाल्न सकियो भने त मोलारिटी निकाल्न के गाह्रो भयो त? नर्मालिटी निकाल्न आउँछ भने मोलारिटी निकाल्नको लागि कुनै अवरोध हुनेवाला छैन। त्यो तिमीले गर्न सकिहाल्छौ। पछि मेरो रिजल्टिङ सोलुसनको नर्मालिटी निकालौं फर्स्ट। अब मलाई भन फर्स्टमा रिजल्टिङ सोलुसनमा एसिड बाँकी छ भने कति एसिड बाँकी छ त? कति भोलम अफ एसिड बाँकी छ त? भोलम अफ H2SO4 रिमेनिङ भोलम अफ H2SO4 पहिले यो निकालौं। 1200 थियो। 1200 मध्ये 1000 सीसी चाहिँ यसले बेससँग रियाक्सन गर्छ अनि सोलुसन न्यूट्रल हुन्थ्यो होला। 1200 मध्ये 1000 सीसी अफ H2SO4 ले 1000 सीसी अफ Na2CO3 सँग रियाक्सन गर्छ भनेपछि कति बाँकी छ अब? 200 सीसी अफ 1H2SO4 बाँकी छ। 200 सीसी अफ 1H2SO4 बाँकी छ। यसको 200 सीसी अफ H2SO4 मा लगेर पानी हालियो। 200 सीसी अफ H2SO4 मा लगेर पानी हालियो र पानी हालेर यसको भोलमलाई चेन्ज गरेर 1 लिटर बनाइयो। हेर्नुस् है यहाँ राम्रोसँग 200 सीसी मा लगेर पानी हालियो र यसको भोलमलाई चेन्ज गरेर 1 लिटर बनाइयो भने नर्मालिटी अफ रिजल्टिङ सोलुसन कति भनेको छ क्वेशनले? त मोलारिटी अफ रिजल्टिङ सोलुसन कति भनेको छ क्वेशनले? गाह्रो छैन है, राम्रोसँग याद गरौँ। अब हेर त्यहाँ रिजल्टिङ सोलुसन गरी भोलम अफ एसिड कति छ मेरो? अब रिजल्टिङ सोलुसनमा V1 = 200 सीसी छ रे। नर्मालिटी अफ H2SO4 कति छ? अगेन लेख्छु
यस2 यासो4 n1 इक्वल टु 1 n रहेछ, नर्मालिटी 1 n छ। पानी हालेर कति बनाइयो? भोल्युम अफ रिजल्टिङ सोलुसन 1 लिटर बनाइयो भनेको छ क्वेशनले। यसलाई मैले V2 लेख्छु है। 1 लिटर भनेको 1000 सीसी निकाल्नु पर्ने सुरुमा नर्मालिटी अफ रिजल्टिङ सोलुसन। n2 इक्वल टु व्हाट? नर्मालिटी अफ रिजल्टिङ सोलुसन निकाल्नु पर्ने छ। नर्मालिटी अफ रिजल्टिङ सोलुसन निकाल्नको लागि अब केही गाह्रो छ त यहाँ? V1 दियो, n1 दियो, V2 दियो, निकाल्नु पर्ने n2। के गाह्रो छ त? ल हेर्नुस् त यहाँ सबै सिम्पल छ, सिम्पल कुराहरू छन्, याद गरौँ। अब हामी यहाँ के गर्छौं? युजिङ नर्मालिटी इक्वेशन्स। नर्मालिटी इक्वेशन n1 v1 इक्वल टु n2 v2। n1 भनेको 1 इन्टु v1 भनेको 200 इक्वल टु n2 भनेको निकाल्नु पर्ने छ v2 भनेको 1000। n2 इक्वल टु 200 डिवाइड बाई 1000 हुने रहेछ। काटाङ कुटुङ पार्नुस्, कति आउँछ? 0.2 आउँछ। n2 इक्वल टु 0.2 n भयो। 0.2 n भयो भनेपछि n2 भनेको नर्मालिटी अफ रिजल्टिङ सोलुसन। n2 इक्वल टु 0.2 n। रिजल्टिङ सोलुसनमा के छ? एसिड छ कि बेस छ? एसिड छ, यस2 यासो4 छ भनेपछि निकाल्नु पर्ने मोलारिटी हैन त? रिजल्टिङ सोलुसन इक्वल टु नर्मालिटी डिवाइड बाई रिजल्टिङ सोलुसनमा एसिड बाँकी छ भने बेसिसिटीले डिवाइड गर, 0.2 डिवाइड बाई 2 m हुन्छ, 0.1 m भयो। 0.1 m भयो। क्वेशन सल्भ भयो। क्वेशन सल्भ भयो। ठीक छ हैन त? यहाँसम्म कन्फ्युज त भएको छैन नि अहिलेसम्म, हैन? धेरै गाह्रो कुरा त कहाँ पढाएको छु र मैले अहिलेसम्म? सिम्पल कुरा त जोडिरहेको छु नि। गाह्रो लाग्नु भएन के तिमीहरूलाई? तिमीहरूलाई गाह्रो लाग्यो भने त सकिहाल्यो नि फेरि। ठिक छ, यहाँसम्म क्लियर हो? अब यसपछि यहाँ याद गरौँ। यहाँसम्म याद गरिसकेपछि यहाँसम्म सकियो भने एउटा नेक्स्ट क्वेशन गराउँछु अन्तिममा है त। ल यसलाई लैजाऊ। नेक्स्ट एउटा क्वेशन सिम्पल छ, 2 मार्क्सको क्वेशन हो। क्याल्कुलेट द भोल्युम अफ वाटर एडेड भनेको छ। टु मेक क्याल्कुलेट द भोल्युम अफ वाटर एडेड टु 50 ml of 0.5 n KMnO4 solution in order to make it exactly 0.1 n भनेको छ क्वेशनले। in order to make it exactly 0.1 n भनेको छ। भोल्युम अफ वाटर एडेड भनेको छ। सिम्पल क्वेशन छ, त्यस्तो धेरै डिफिकल्ट छ जस्तो लाग्दैन मलाई लाग्दैन। तिमीलाई कस्तो मलाई थाहा छैन हैन त? सपोज क्वेशनले भन्दैछ तिमीसँग KMnO4 सोलुसन छ रे, जसको भोल्युम 50 ml छ, जसको नर्मालिटी 0.5 n छ। 50 ml of KMnO4 सोलुसन जसको नर्मालिटी 0.5 n थियो। 0.5 n नर्मालिटी भएको KMnO4 को सोलुसनमा लगेर पानी हालियो र पानी हालेर यसको भोल्युमलाई कति, यसको नर्मालिटीलाई 0.1 मा चेन्ज गरियो।
0.1 मा चेन्ज गर्दाखेरि तिमीले यहाँ कति भोल्युम अफ वाटर एड गर्यौ निकाल भनेको छ। बुझ्नु यहाँसम्म? 50 ml अफ 0.5 N KMNO4 सोलुसनमा लगेर पानी थपियो र पानी थपेर यसको नर्मालिटी 0.5 बाट 0.1 मा चेन्ज गरियो र गर्दा यसमा कति अमाउन्ट अफ वाटर एड गर्नुपर्छ भनेको छ क्वेसनले। र यो क्वेसन निकाल्नको लागि, सल्भ गर्नको लागि तिमीले केही गरी कुनै एउटा यस्तो जुक्ति निकाल्यौ के त आउन सक्छ नि हैन त? यस्तो आइडिया निकाल्यौ, त्यो आइडियालाई युज गरेर, यस्तो जुक्ति तिमीले निकाल्यौ, त्यो आइडियालाई युज गरेर तिमीहरूले के गर्दियौ त भन्दाखेरि यो 0.1 N नर्मालिटीमा कति भोल्युम अफ यो बनाएपछि यसको भोल्युम कति भयो त? केही गरी क्वेसन सल्भ गरेर 0.1 नर्मालिटी हुँदाखेरि मिक्सरको रिजल्टिङ सोलुसनमा कति भोल्युम अफ मिक्सर छ त्यो निकाल्न सकियो भने, भोल्युम अफ मिक्सर निकाल्न सकियो भने, किन मिक्सर भनेको KMNO4 मा लगेर पानी हालेको छ त्यही कारणले मिक्सर भनेको। मिक्सरको भोल्युम केही गरी निकालियो भने इनिशियल भोल्युम थाहा छ, मिक्सरको भोल्युम निकालियो भने त इनिशियल माइनस के रे मिक्सरको भोल्युम माइनस इनिशियलको भोल्युम भनेको त अमाउन्ट अफ वाटर एडेड भइहाल्यो नि, भोल्युम अफ वाटर एडेड भइहाल्यो नि। क्वेसन त यत्तिकै सल्भ भइसकेर त केही गर्नै नपर्ने रहेछ। जस्ट एउटा कुरा याद गर्नु पर्यो, पानी हालेर 0.1 नर्मालिटी बनाएको सोलुसनको भोल्युम कति छ र त्यो निकाल्नको लागि V1 दिएको छ, N1 दिएको छ, N2 दिएको छ, निकाल्नु पर्ने V2। तीनटा कुरा नोन, एउटा कुरा अननोन छ भने नर्मालिटी इक्वेशन्स, पानी गए मुनि गए पनि नबिर्स्नु होला। अब त्यही नर्मालिटी इक्वेशनलाई N1 V1 इक्वल टु N2 V2, क्वेसन आपसे आप सल्भ हुन्छ। ल यसलाई पहिले गिभन सार्छु, गिभन सारेर बिस्तारै सल्भ गर्न ट्राई गर्छु। हेर्नु होला राम्रोसँग, कन्फ्युज पक्कै पनि नहुनु पर्ने हो मेरो विश्वास छ हैन, कन्फ्युज नहुनु पर्ने जस्तो लाग्छ मलाई। हेर्नुस् है राम्रोसँग, गिभनमा भोल्युम अफ वाटर एडेड इक्वल टु व्हाट, यो निकाल्नु पर्ने छ, यो त निकाल्नु पर्ने हो। इनिशियल भोल्युम अफ KMNO4, KMNO4 V1 इक्वल टु 50 ml। इनिशियल नर्मालिटी कति दिएको छ? नर्मालिटी अफ KMNO4 N1 इक्वल टु 0.5 N। फाइनल भोल्युम अफ S2 SO4 थाहा छ, यो KMNO4 थाहा छैन, निकाल्नु पर्ने छ। फाइनल नर्मालिटी अफ KMNO4 कति आयो? N2 इक्वल टु 0.1 N। अब के युज गरिन्छ? युजिङ नर्मालिटी इक्वेशन्स, नर्मालिटी इक्वेशन्स N1 V1 इक्वल टु N2 V2, नर्मालिटी इक्वेशनमा N1 V1 इक्वल टु N2 V2। N1 हामीलाई क्वेशनले 0.5, V1 भनेको 50, N2 भनेको 0.1, V2 चाहिँ निकाल्नु पर्ने छ, V2 निकाल्नु पर्ने छ। V2 निकाल्न सकियो, कटाङकुटुङ पार्नुस्, V2 इक्वल टु ठ्याक्कै कति आउँछ? कटाङकुटुङ गरियो भने V2 इक्वल टु 250 आउनु पर्ने हो। हेर त 250 ml आउनु पर्छ, 250 ml निस्किनु पर्ने हो। भनेपछि यो भनेको मेरो के भयो त?
फाइनल भोल्युम अफ KMnO4 इक्वल टू B2 माइनस B1 सरी B2 इक्वल टू कति आयो 250 ml निकाल्नु पर्ने यो हो त हैन नि त निकाल्नु पर्ने भनेको भोल्युम अफ वाटर एडेड यो निकाल्नको लागि B2 माइनस B1 250 माइनस 50 ml ठ्याक्कै 200 ml आउँछ 200 ml आउँछ यो वेमा क्वेशन सल्भ गर्न सकिन्छ कसैलाई गाह्रो लागिरहेछ कमेन्ट गर्नुहोस् हामी रेडी हुनेवाला छौं एक दिन हामी युट्युबमा लाइभ क्लास पनि लिएर आउँछौं त्यही कारणले गर्दाखेरि यहाँसम्म याद गर्नु होला कसैलाई केही कुरा कन्फ्युजन छ भने भन्नु होला र यति भन्दै मस्त रहनुस् व्यस्त रहनुस् घरमै बस्नुस् साबन पानीले हात पनि धुनुस् हैन कोरोनालाई भगाउनुस् भन्दै र हाम्रो एजुकेसन टिभीलाई लाइक गर्नुस् सब्स्क्राइब गर्नुस् कमेन्ट गर्नुस् भन्दै यहाँबाट बिदा हुन्छु हस्त नमस्ते बाइ बाइ